बाँध्नै खोज्यौ मायाको डोरी तिमी माथि त्यही भयो कमजोर हो न भरम मायाको बुट बहिनी भन्छु ल्याउ ढोग्छु हो न भरम मायाको बुट हे गल्ती गर्यौ मायाले हेर्नलाई किन खोज्यौ यो नाता तिम्रो चोखो चाल्या छ पाइलो माफ गर्नु है एकछिनको तिम्रो चोखो चाल्या छ
बिजनलाई गुँदरी काम्लो हाहा म दुखीलाई जहाँ बस्यो हुँ राम्रो। कालजयी सर्जक नेपालकै त्यस्ता विशिष्ट सर्जक स्वर्गीय कल्याण शेरचन र साथीहरूको यो निकै मिठो गीत आज भने नेपालकै लोक तथा दोहोरी क्षेत्रका सुप्रसिद्ध कलाकार राजु परियार र सिंह इन्द्रेणीको आवाजबाट सुन्दै बस्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हिमालय टेलिभिजनबाट प्रत्येक दिन साँझ 6:15 देखि 7 बजीसम्म, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 र दिउँसो 12 देखि 1 बजीसम्म दिनको 4 पटक आउने गर्छ भने इन्द्रेणी.com युट्युब मार्फत संसारभरि कार्यक्रम हेर्न सक्नुहुन्छ। दिनको 3वटा श्रृङ्खला सेवा सन्देश र मनोरञ्जन। आज पनि इन्द्राणी स्टुडियोमा राजु परियारको साथमा सबै कलाकारहरू उपस्थित भएका छौँ। इन्द्रेणी भनेको पुराना पुस्ताको सम्मान, नयाँलाई प्रोत्साहन। हामी बाल प्रतिभादेखि लिएर गाउँ बस्तीमा आफ्नो प्रतिभा भएका व्यक्तिहरूलाई साझा खुल्ला 1 रुपियाँ कसैको पनि यहाँ खर्च नगरिकन स्वस्थ मनले गाउन पाउने एउटा यो पवित्र सरस्वतीको मन्दिर हो, लक्ष्मीको मन्दिर हो। यहाँ आउनुभएका सबैलाई धेरै धन्यवाद छ। आज भने राजु परियारसँग गीत गाउनको लागि राजु परियार आउँदा कहिले बाल प्रतिभा आउनुहुन्छ, कहिले धेरै ओझेल परिसकेको, कहिले मै हुँ भनेर अहिले कसिएको यो अहिलेको प्रतिस्पर्धात्मक रूप आउनुहुन्छ भने कहिले गाउँ बस्तीमा बसेर आफ्नो कला खार्नका लागि देखाउनको लागि यहाँ आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो सुनकोशी ताम्लिछा उदयपुर सङ्गीत चौतारीका साथीहरू विमला पाण्डे लगायतको साथीहरू आउनु भएको छ भने आज निकै मिठो गीत गाउनको लागि सम्झना लामिछानेजी चिटिक्क मुस्कान दिएर आउनुभएको छ र कृष्ण बजगाई यता सम्झना लामिछाने, रूपा रिमाल, अनिता थापाले दिदीलाई अथवा आमालाई कोहीलाई लिएर आउँदै हुनुहुन्छ। गोमा सन्जेल छोरीसहित आउनु भएको रहेछ, जोरदार ताली। ऋतिका तिमिल सेना, मनोमय वाइवा, त्यसै गरी शर्मिला श्रेष्ठ, रत्ना गौतम, त्यसै गरी आयुषा, छत्रबहादुर साई, मीना राय माझी, कान्छा श्रेष्ठ लगायतको टोली उता नाच्नको लागि तयारी जीवन टण्डनलाई लिएर बसिराख्नु भएको छ। युवराजजी उतापट्टि हाम्रो रामबाबु कार्की दाई, चेतबहादुर सिंहजी, शेषकान्त सुवेदी दार्चुलादेखि म आकुम दाई, जयप्रकाश पर्वत, अमर बिराई गुरुङ दाजुले पठाएर उहाँ आउनुभएको छ। पछाडि क्षेत्रबहादुर खत्रा हुनुहुन्छ भने अर्जुन पाण्डे दाजु तेजबिसी कलाकार हुनुहुँदो रहेछ आज पछाडि। यसै गरी पूर्णप्रसाद कणेल, रूपक गिरी, लक्ष्मी प्रसाद घिमिरे, खगेन्द्र विश्वकर्मा र पावल राई यता हुनुहुन्छ भने आज लक्ष्मी प्रसाद घिमिरेको मनै ठाउँमा छैन, गोमा र सुमित्रा र आज क्यामेराम्यान नवीन सिग्देल, त्यसै गरी अमित कणेल, विवेक ओली र दिपेन देउवा 4 भाइ हुनुहुन्छ। यहाँहरूलाई पनि जोरदार ताली। आज विशेष गरी क्यामेराम्यान, एडिटर, कोअर्डिनेटर दिपक घिमिरेको जन्मदिन हो। जन्मदिनको लाखौँ लाख शुभकामना छ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, दिपक भाइलाई जन्मदिनको शुभकामना। उहाँलाई दिलीप खड्का, त्यसै गरी भक्तबहादुर देउवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, मन्जु कणेल, दीपक केसी, आयुषा गौतमदेखि सम्पूर्ण बाल कलाकारदेखि वृद्ध कलाकारसम्म सबैलाई कृष्णबहादुर गन्धर्वसम्मलाई हाम्रो राजभाइ आज कस्तो लागेको छ भन्नुहोस् त? निकै मिठो गीत गाउनुभयो। हेरौँ आज काठी भाका परेको छ। मलाई लाग्छ मेचीदेखि महाकालीसम्मको लोक भाकाहरू सबै हाम्रो नेपाली लोक भाकाहरू हुन्। त्यस कारणले एउटा लोकगायकले गाउन पर्ने गीतहरू सबै भाका नै होला जस्तो लाग्छ। त्यस कारणले आज चेलीबेटीहरूसँग विशेष त आज म नयाँ चेलीबेटीहरूसँग गाउँदैछु। पहिलो प्राय नयाँ खोज्नुहुन्छ होइन, त्यो कस्तो हुन्छ भने अर्ग्यानिक भनेको गाउँबाट नै पाइन्छ होइन। आज म त्यही अपेक्षा गरेको छु। सम्झनाजी यहाँलाई नमस्कार। नमस्ते सर। के भन्नुहुन्छ तपाईँ? आज गीत गाउने मुडमै आउनु भएको छ। सबैभन्दा पहिला त हाम्रो इन्द्रेणी कार्यक्रम चलाउनु हुने विशेष गरी हजुरलाई प्रणाम गर्न चाहन्छु र सम्पूर्ण होल इन्द्रेणी टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै अगाडिदेखि आउन चाहिरहेको थिएँ, तर यस्तै छ, मुनतिर दबेर बसेकोलाई मासतिर ल्याउनलाई टाइम लाग्छ भने जस्तै एउटा अवसर पाइएको थिएन यहाँ आउनलाई। अवसर हाम्रो एउटा अनलाइन रोदीले अवसर दिएको भएर हजुरहरूको माझमा जुट्ने अवसर पाएको छु र त्यसमाथि पनि नेपालको सबैभन्दा उत्कृष्ट स्टार नै हुनुहुन्छ राजु परियार सर। उहाँसँग गाउन पाउँदा एकदमै गर्व महसुस भएको छ। फिल्मको राजेश हमाल, इन्द्रेणीको लागि दोहोरीको राजु परियार होइन, उहाँ नि स्टार होइन, 5 स्टार भइसक्यो र
राजु परियारसँग गीत गाउन तयारी हो त? मेरै मायालुको भोकल छ यो हामीले अब गाउने काठे भाकामा, उहाँको भोकल छ। ए उहाँले गाएको कि भाग? हजुर। नमस्कार, के हो नाम? हजुर नमस्कार। मलाई सामाजिक सञ्जालमा चाहिँ रुबी अधिकारी भनेर चिन्नुहुन्छ सबैले। त्यो बेलादेखि एकदमै मलाई यो इन्द्रेणी कार्यक्रम चाहिँ एकदमै मनपर्ने हो। म रुममा पनि इन्द्रेणी चाहिँ एकदम नटुटाइकन हेरेर बसेको। रुममा बस्नु चाहिँ घरमा? अहिले यहाँ त रुममै हो। ए रुममा। हजुर। ए नटुटारै हेर्नुहुन्छ? एकदम। तपाईँले कतिवटा एल्बम निकाल्नुभयो? मैले एल्बम चाहिँ निकालेको छैन आफ्नो व्यक्तिगत चाहिँ। यही अहिले हामीले गाउन लाएको गीतमा चाहिँ भोकल दिएको छु। अनि एउटा केटाको हो यो गीतको? ऊ सुमन ढकाल र रूपा ढकाल, गायिका रूपा ढकाल, अनि म रुबी अधिकारी भएँ, अनि सम्झना घिमिरे, तिनजना छौँ हामी। एउटा बाध्य भएँ पढाइको हुनलाई भन्नेमा चाहिँ मोडलिङ पनि गरेको छु। सर्वप्रथम नमस्कार गर्न चाहन्छु इन्द्रेणी टिम होल युनिटलाई र विशेष गरी हाम्रो कृष्ण कणेल सरलाई नमस्कार गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण दर्शकहरू लगायत आफ्नो कला र गला प्रस्तुत गर्नको लागि निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार मनहरूलाई हाम्रो यो इन्द्रेणी कार्यक्रमको होल युनिट टिमलाई नमस्कार गर्न चाहन्छु। हाम्रो सुनकोशी, उदयपुर, ताम्रेछा, सङ्गीत चौतारी, अनलाइन रोधीघरे भन्नुपर्छ है। रोधीघरको प्रमुख सभापति बिमला पाण्डे म चाहिँ यहाँ आउनको लागि एकदमै रहर लागिरहेको थियो धेरै दिनदेखिबाट। तर यहाँ हामी सुनकोशी अनलाइन रोधीघर मार्फतबाट यहाँ आउने एउटा अवसर पाएका छौँ र अवसरको सिलसिलामा आउन पनि पायौँ। धेरै खुसी भएको छु म। इन्द्रेणी कार्यक्रम धेरै हेर्छु पनि, मन पनि पर्छ। घर कहाँ हो तपाईँको? मेरो घर अहिले चापागाउँ, ललितपुर। पहिला घर कहाँ हो? विराटनगर। अनि हामी चाहिँ एउटा लोकदोहोरी सामाजिक सञ्जाल यो फेसबुक मेसेन्जरद्वारा सामाजिक सञ्जालबाट दोहोरी गाउनुहुन्थ्यो? दोहोरी पनि गाउँछौँ हामी होइन। आकी रहेछ भाग्यमा लेखेर, खुसी भाछु कृष्णलाई देखेर, रुलन साथी भाइ आरे घाटमा उसानो एक फेरा, अन्तिम चोटि मेरो मुख हेर्नलाई, आरे घाटमा लेखेर, खुसी भयो कृष्णलाई देखेर, रुलन साथी भाइ आरे घाटमा उसानो एक बेरा, अन्तिम चोटि मेरो मुख हेर्नलाई, आरे घाटमा उसानो एक बेरा, अन्तिम चोटि मेरो मुख हेर्नलाई। धेरै धेरै धन्यवाद। तपाईँले यति मिठो गीत गाउनुभयो, तर समय र परिस्थितिमा यो गीतमा अगाडि नबढाउँ जस्तो लाग्यो मलाई। आज बिमलाजी तपाईँले यति मिठो गीत गाउनुभयो, स्वर पनि मिठो रहेछ। तपाईँका उतापट्टिका दुईटै पनि तगडा लाग्यो मलाई। सुनकोशी, ताम्रेछा, उदयपुर अनलाइन साङ्गीतिक चौतारी परिवारको तर्फबाट नमस्कार। राजु परियार, कृष्ण कणेल दाई तथा सम्पूर्ण दर्शक वृन्दहरूमा वर्षौँदेखि यस कार्यक्रम सञ्चालन गर्दै आउनुभएकोमा इन्द्रेणीका सञ्चालक कृष्ण कणेलज्यूलाई हजुरले यस कार्यक्रम मार्फत दिन दुखीको सेवामा पुर्याउनु भएको योगदानको कुनै मूल्य छैन, हामी हाम्रा शब्दले बयान गर्नै सक्दैनौँ। हजुरले यस कार्यक्रम मार्फत अपरिहार्य योगदान पुर्याउनु हुने भएको छ। हजुरको यस कार्यप्रति हाम्रो तर्फबाट लाखौँ लाख सलाम छ। यही योगदानलाई आत्मसात गर्दै हामी पनि हजुरको कार्यक्रम मार्फत हाम्रो सेवा एक पीडित व्यक्तिमा पुर्याउन चाहन्छौँ। म उही सुनकोशी, ताम्रेछा, उदयपुर अनलाइन रोधी सङ्गीत चौतारीकी सभापति प्रमुख बिमला पाण्डे, साथै कार्यक्रम प्रस्तुता सम्झना लामिछाने, अतिथि सल्लाहकार गोमा सन्थेल, प्रमुख एडमिन रुबी अधिकारी सहित यहाँ उपस्थित भएका छौँ। देश विदेशमा रहनुभएका हाम्रो कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूलाई यसै कार्यक्रम मार्फत हामी सम्झन चाहन्छौँ। हामीले हाम्रो सहयोग यहाँ व्यक्तिसम्म पुर्याउन जमर्को गरेका छौँ। बिरामीको नाम ठेगाना निम्न बमोजिम छ। ठेगाना उदयपुर ताप्ले गाउँपालिका, रूपाटार 5 घर भएको मृगौला पीडित मधु परिवारको निम्ति सङ्गीत चौतारी समितिद्वारा सङ्कलित रकम निम्न बमोजिम छ। मधु परिवारको फोन हो 98 486 47 462। सहयोगी मनहरू यस प्रकार हुनुहुन्छ। संस्थापक राजकुमार परियारज्यू, उदयपुर गाईघाट, हालको बसाई मलेसिया, 20,000 जोरदार ताली। कोषाध्यक्ष सुजन राईज्यू, लेटाङ, हालको बसाई ओमन, 20,000 जोरदार ताली। महिला उपाध्यक्ष माया राई, खोटाङ, हालको बसाई कुवेत, उहाँले 10,000 जोरदार। सञ्चालक दिनेश परियार, गाईघाट, हालको बसाई मलेसिया, जोरदार ताली, 5,000।
रोधी प्रमुख भूपाल परियार सिन्धुली हालको बसाई मलेसिया 3000। लोकबहादुर कार्की मोरङ हालको बसाई कतार रु 2000। जम्मा रकम 60,630। उहाँलाई जोरदार ताली दिन्छौँ भने 60,000 मध्येबाट 40,000 मधु परियारलाई र 20,000 इन्द्रेणीको स्टुडियो निर्माणका लागि छुट्याएर ल्याएका छौँ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ सहयोगी मनमुटुहरूलाई जोरदार ताली। उहाँले भन्नुभएको थियो हाम्रो कृष्ण कणेल सरलाई चाहिँ एकचोटि गाईघाट उदयपुरतिर पनि यसो ध्यान आकर्षित गराउनको लागि भन्नुहोला भन्नुभएको। त्यहाँका आयोजकहरूले सम्पूर्णले बोलाएर मजासँग जाने आउने सबै खाने बस्ने व्यवस्था मिलाइदिनको लागि हार्दिक आग्रह गर्दछौँ। हाम्रै तर्फबाट अस्ति कोशी ब्यारेजमा बोटिङ गरेर रमेश परसाई, म, त्यो छत्र साई, कृष्ण बजगाई, दीपक घिमिरे भाइ, जीवन टन्डन भाइ चढ्दै चढ्दै सरर गएर हामी महिनी मन्दिरसम्म पुगेर एकदम दूर दराजको उदयपुरको मन्दिरबाट पनि कार्यक्रम चलाएर आएका छौँ। पारिपट्टि विभिन्न मन्दिरहरू साँच्चै हामी गएर आएका छौँ। अझै पनि जाने अभिष्ट छ। राजुसँग गाउन तयार हो? तयारी हो सर। खासै उहाँसँग गाउनलाई तयार हुने सक्षमको मान्छे त होइन, र पनि कोसिस गर्छु अवश्य पनि। तपाईँले यहाँभन्दा पहिला कोसँग गाउनु भएको थियो? कहीँ पनि गएको छैन सर। यस्तै अनलाइन रोदीहरूमा चाहिँ गाइन्थ्यो हल्का, तर यसरी कहिले पनि गएको छैन। यो माइकमा बाजागाजामा पहिलोचोटि हो? मेरो जीवनमै पहिलोचोटि हो। पहिलोचोटि जीवनमा? पहिलोचोटि जीवनमा होइन? हजुर। धेरै धेरै। अब तयार हो त गाउन? उहाँको हाराहारीमा त पुग्न नसकुला, र पनि हारेर चाहिँ जान्न तयारी नै हो। तपाईँको उमेर सुहाउँदा आछन् नि। फुलमायालाई छडौँ कि फुल मेरो माया आउनु जाति फुलमायालाई छडौँ कि फुल मरको साथी पिपलो साथैमा माया भए आउ बस मरलाई साथी पिपलो साथैमा माया भए आउ बस तिमी ठुला सङ्गीतको मान मैले आफै गरौँला समान। तिमी ठुला सङ्गीतको मान मैले आफै गरौँला समान। घरलाई साथी पिपलु साथैमा माया भए आउ बस कान्छैमा। घरलाई साथी पिपलु साथैमा माया भए आउ बस कान्छैमा। माया भए आउ बस कान्छैमा। भेट हुन छैन ढिलो एउटा नातालाई देऊ न गति। भेट हुन छैन ढिलो एउटा नातालाई देऊ न गति। घरको साथी पिपलो साथैमा माया भए आउ बस कान्छैमा। घरलाई साथी पिपलो साथैमा माया भए आउ बस कान्छैमा। सानो माया भए आउ बस कान्छैमा। हे पोइ
ढेउकाले सुहाउने पहिलो भेटमै हौकी रुवाउने कुन चाहिँ नाता ढेउकाले सुहाउने घरलाई साथी बिपालु सबैमा माया भए अवसरका घरमा घरलाई साथी बिपालु सबैमा माया भए अवसरका घरमा माया भए अवसरका घरमा विरतिमा हुँदैन चिनु जुन चाहिँ नाता सुहाउँछ त्यही दिन विरतिमा हुँदैन चिनु जुन चाहिँ नाता सुहाउँछ त्यही दिन साथैमा माया भए अवसर परलाई साथी पिपलु साथैमा माया भए अवसर ढेकाले माया भए अवसर कति बसौँ इन्द्रेणी टोला र सानो भन्छु मायाले बोलाएर कति बसौँ इन्द्रेणी टोला र सानो भन्छु मायाले बोलाएर घरलाई साथी पिपलु सबैमा माया भए अवसरका घरमा घरलाई साथी पिपलु सबैमा माया भए अवसरका घरमा माया भए अवसरका घरमा कति मिठो नाता हो सानो नाता भन्दा माथि चाहिँ नजाने कति मिठो नाता हो सानो नाता भन्दा माथि चाहिँ नजाने परलाई साथी पिपलु साथैमा माया भए परलाई साथी पिपलु साथैमा माया भए सानो माया भए हे त्यति साह्रै छैन म घाँटी त के होला र यहाँभन्दा माथि त त्यति साह्रै छैन म घाँटी त के होला र यहाँभन्दा माथि त घरलाई साथी पिपलु साथैमा माया भए अवसरका घरमा घरलाई साथी पिपलु साथैमा माया भए अवसरका घरमा माया भए अवसरका घरमा धेरै धाए तीर्थ र धाम मैले सानो तिम्रो के राखौँ नामै धेरै धाए तीर्थ र धाम मैले सानो तिम्रो के राखौँ नामै घरलाई साथी पिपलु साथैमा माया भए अवसरका घरमा घरलाई साथी पिपलु साथैमा माया भए अवसरका माया भए अवसरका हे यस्तै रहेछ भेट हुने रीत जे राखे नि हजुरलाई उचित यस्तै रहेछ भेट हुने रीत जे राखे नि हजुरलाई उचित घरलाई साथी पिपलु साथैमा माया भए अवसरका घरमा घरलाई साथी पिपलु साथैमा माया भए अवसरका घरमा माया भए अवसरका घरमा तीर्ख लाग्दा पानीको मूलमाया त्यसो भए नाम दिन्छु फुलमाया तीर्ख लाग्दा पानीको मूलमाया त्यसो भए नाम दिन्छु फुलमाया घरलाई साथी पिपलु साथैमा माया भए अवसरका घरलाई साथी पिपलु साथैमा माया भए अवसरका
भए आऊ बस हे पुग्छ क्यारे मनको तिर्सना नभइरह्यो सम्झना बिर्सना पुग्छ क्यारे मनको तिर्सना नभइरह्यो सम्झना बिर्सना घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा माया भए आऊ बस काखैमा कति राम्री हौ त नि ठुली भुले मैले पोखरेली बाटो कति राम्री हौ त नि ठुली भुले मैले पोखरेली बाटो घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा माया भए आऊ बस हे गाउने तिमी चरचौरस डुल्छौ कि उसलाई जस्तै मलाई नि भुल्छौ गाउने तिमी चरचौरस डुल्छौ कि उसलाई जस्तै मलाई नि भुल्छौ कि घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा माया भए आऊ बस काखैमा उसले खोजिन् अंसार बन्ड छैन होला तिमीमा घमण्ड उसले खोजिन् अंसार बन्ड छैन होला तिमीमा घमण्ड घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा हे माया भए आऊ बस काखैमा हे तिम्रै निम्ति आकी हुँ सारीमा सहनशीलता हुन्छ क्या नारी तिम्रै निम्ति आकी हुँ सारीमा सहनशीलता हुन्छ क्या नारीमा घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा माया भए आऊ बस काखैमा मातृभाव छ मेरो रगतमा धरतीमा त हुन्नरी जगत मातृभाव छ मेरो रगतमा धरतीमा त हुन्नरी जगत घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा माया भए आऊ बस काखैमा हे फुल भए नि जापानी फुल्दिन बाउ आमाको संस्कारलाई भुल्दिन फुल भए नि जापानी फुल्दिन बाउ आमाको संस्कारलाई भुल्दिन घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा माया भए आऊ बस काखैमा कहिले जित्छ कहिले तार छ माया भित्र पवित्र संस्कार छ कहिले जित्छ कहिले तार छ माया भित्र पवित्र संस्कार घरलाई साथी पिपालु साथैमा माया भए आऊ बस काखैमा घरलाई साथी पिपालु साथैमा माया भए
सम्मान तिम्रै हुमा सानोले जाएका एकाको गरौँला सम्मान भरलाई साथी बिपालो साथैमा माया भए आऊ बस काखैमा भरलाई साथी बिपालो साथैमा माया भए आऊ बस काखैमा एउटै माया भए आऊ बस काखैमा रहेछु क्या हो भाग्यमै पाएको पहिलो भेटमै लठिए के भयो रहेछु क्या हो भाग्यमै पाएको पहिलो भेटमै लठिए भरलाई साथी पिपलो साथैमा माया भरलाई साथी पिपलो साथैमा माया हे भन्दिनमा सानुलाई मेरै नै बुझ्न बाँकी अझै छ धेरै भन्दिनमा सानुलाई मेरै नै बुझ्न बाँकी छ धेरै भरलाई साथी बिपालो साथैमा माया भए आऊ बस काखैमा भरलाई साथी बिपालो साथैमा माया भए आऊ बस काखैमा एउटै माया भए आऊ बस काखैमा पछि रुन पर्नी हो कति नलौ सानो दोधारे पिरत पछि रुन पर्नी हो कति नलौ सानो दोधारे पिरत भरलाई साथी पिपलो साथैमा माया भए आऊ बस काखैमा भरलाई साथी पिपलो साथैमा माया भए आऊ बस माया भए आऊ बस हे धेरै विचार गर्नु छ बेको छैन तिम्रो केही पनि सोधेको धेरै विचार गर्नु छ बेको छैन तिम्रो केही पनि सोधेको भरलाई साथी बिपालो साथैमा माया भए आऊ बस काखैमा भरलाई साथी बिपालो साथैमा माया भए आऊ बस काखैमा एउटै माया भए आऊ बस काखैमा भन्दिनमा चोखो छु शुद्ध छ तर मनमा भगवान बुद्ध छ भन्दिनमा चोखो छु शुद्ध छ तर मनमा भगवान बुद्ध छ भरलाई साथी पिपलो साथैमा माया भए आऊ बस भरलाई साथी पिपलो साथैमा माया भए आऊ बस माया भए आऊ बस हे बाहिरी व्यवहार देखाउँछौ देउताको मनी बन्न चाकी हुँ एउटा बाहिरी व्यवहार देखाउँछौ देउताको मनी बन्न चाकी हुँ एउटा भरलाई साथी बिपालो साथैमा माया भए आऊ बस काखैमा भरलाई साथी बिपालो साथैमा माया भए आऊ बस काखैमा एउटै माया भए आऊ बस काखैमा ज्यान फालेर बिन्ती भाउ गर्दिन त्यो एउटामा म पर्छु परदेश ज्यान फालेर बिन्ती भाउ गर्दिन त्यो एउटामा म पर्छु परदेश भरलाई साथी पिपलो साथैमा माया भए आऊ बस काखैमा भरलाई साथी पिपलो साथैमा माया भए आऊ बस काखैमा माया भए आऊ बस काखैमा
छैन जै सानोको शिरका भएको कुरा नगर जाली छैन जै सानोको शिरका परलाई साथी पिपल सधैँ माया भए परलाई साथी पिपल सधैँ माया भए माया हे बे भइसक्यो बोल्दिन झुट नदेखिने केटाको सबुत बे भइसक्यो बोल्दिन झुट नदेखिने केटाको सबुत घरलाई साथी पिपल साथैमा माया भए औ बसका घरलाई साथी पिपल साथैमा माया भए औ बसका छैन औ बसका साथी बनौँ मनमुटु साटौँ यहाँ भन्दा नि बरियो नबाट साथी बनौँ मनमुटु साटौँ यहाँ भन्दा नि बरियो नबाट परलाई साथी पिपल सधैँ माया भए औ बसका परलाई साथी पिपल सधैँ माया भए औ बसका माया भए औ बसका हे बस्ने मन थियो त्यही ज्यानको बानी डर मान्यौ कि पोल खुल्ने भो भने बस्ने मन थियो त्यही ज्यानको बानी डर मान्यौ कि पोल खुल्ने भो भने घरलाई साथी पिपल साथैमा माया भए औ बसका छैन घरलाई साथी पिपल साथैमा माया भए औ बसका छैन माया भए औ बसका छैन छोडिदेऊ नानी अल्ला रे धन्दा असल साथी बन्नु मयाना छोडिदेऊ नानी अल्ला रे धन्दा असल साथी बन्नु मयाना परलाई साथी पिपल सधैँ माया भए औ बसका परलाई साथी पिपल सधैँ माया भए औ बसका माया भए औ बसका हे बस्या रहेछौ पहिल्यै चोट खाएर भयो सानो सोधिन कोटारा बस्या रहेछौ पहिल्यै चोट खाएर भयो सानो सोधिन कोटारा घरलाई साथी पिपल साथैमा माया भए औ बसका छैन घरलाई साथी पिपल साथैमा माया भए औ बसका छैन माया भए औ बसका छैन जानी जानी गाह्रैछु भिरतिर सुरुमा नै हेरिन शिरतिर जानी जानी गाह्रैछु भिरतिर सुरुमा नै हेरिन शिरतिर परलाई साथी पिपल सधैँ माया भए औ बसका परलाई साथी पिपल सधैँ माया भए औ बसका माया भए औ बसका हे बाँध्नै खोज्यौ मायाको डोरी तिमी माथि त्यही भयो कमजोर बाँध्नै हतार मायाको डोरी तिमी माथि त्यही भयो कमजोर घरलाई साथी पिपल साथैमा माया भए औ बसका छैन घरलाई साथी पिपल साथैमा माया भए औ बसका छैन माया भए औ बसका छैन
नभरम मायाको बुट बहिनी भन्छु ल्याउ ढोग्छु नभरम मायाको बुट बहिनी भन्छु ढोग्छु घरलाई साथी विपद साथैमा माया भए घरलाई साथी विपद साथैमा माया भए माया भए हे गल्ती गर्यौ मायाले हेर्नलाई किन खोज्यौ यो नाता फेर्नलाई तिम्रो चोखो चाल्या छ पाइलो माफ गर्नु है एकछिनको तिम्रो चोखो चाल्या छ पाइलो घरलाई साथी विपद साथैमा माया भए घरलाई साथी विपद साथैमा माया हे आस देखायौ धाएर आए पाउँछौ सानो गल्तीको सजाय आस देखायौ धाएर आए पाउँछौ सानो गल्तीको सजाय घरलाई साथी विपद साथैमा माया भए घरलाई साथी विपद साथैमा माया भए होइन गल्ती सिन्दुर हो खोटी अहिलेसम्म झुकिए चार्छु होइन गल्ती सिन्दुर हो खोटी अहिलेसम्म झुकिए चार्छु साथी विपद साथैमा माया भए घरलाई साथी विपद साथैमा माया भए माया भए हे सकेनौ नि कोही नारी बचाउन तिमी जाऊ भो त्यही आँखा जचाउन ओ नै नारी सकेनौ बचाउन जाऊ भो भयो त्यही आँखा जचाउन घरलाई साथी विपद साथैमा माया भए घरलाई साथी विपद साथैमा माया भए सबको माझ नबजाउ बाजा मलाई छिट्टै देखाउ है ज्वाइँ राजा सबको माझ नबजाउ बाजा मलाई छिट्टै देखाउ है ज्वाइँ राजा घरलाई साथी विपद साथैमा माया भए घरलाई साथी विपद साथैमा माया हे लायौ आँखा
छुट्नी बेला केही मिठो बोलिदेऊ स्वर्ग जानी ढोका त खोलियो छुट्नी बेला केही मिठो बोलिदेऊ स्वर्ग जानी ढोका त खोलियो मलाई साथी पिपलो साथैमा माया भए मलाई साथी पिपलो साथैमा माया भए माया भए यसै तिम्रो बन्नी हो सुन जिन्दगीमा भुल्दिन यो गुण यसै तिम्रो बन्नी हो सुन जिन्दगीमा भुल्दिन यो गुण मलाई साथी पिपलो साथैमा माया भए मलाई साथी पिपलो साथैमा माया भए कस्तो लाग्यो तपाईँलाई उहाँको गीत? एकदम राम्रो गीतहरू गाउने क्रममा यस्ता गीतहरू बिरलै गाउने गरिन्छ होइन यसलाई भन्छ गाउँको अर्ग्यानिक दोहोरी आज धेरै वर्षै भनौँ अब वर्षौँ लाग्यो मलाई यो यसरी दोहोरी गाउनलाई एकदम खुसी लाग्यो बहिनीको जुन त्यो पन हुन्छ नि मैले गएको रहेछु अन्धकार भिडतिर हेर्नै छोडेछु सिटतिर भने जस्तो लास्टमा मैले बहिनी भनेर स्वीकारेँ किनभने पनि घरबारी म पनि घरबारी होइन हामी समाजलाई दिने मेसेज एक थरी छ भने हामी रमाउने मेसेज अर्को थरी हुन्छ त्यस कारणले यो केवल झलक्क श्रीमती सम्झिनु भयो लास्ट सम्झेँ होइन तिनटै छोराछोरी सम्झेँ आज बोस्टन लोक सुशली समूहका मिन केसी र उहाँको टिम कति रमाउने छ किनभने शान्ता थापा पछाडि नाच्नु छ नि आज मनमाया ऐवा खुलेर नाचेको पहिलोचोटि हो बहिनी कस्तो लाग्यो उहाँसँग गीत गाउँदा एकदम आनन्द महसुस भएको छ नजाने पनि कोसिस गरेर यतिको गाउन सक्छु भन्ने चाहिँ थिएन र पनि गाएँ खुसी लागेको छ मलाई अब बाँकी चाहिँ राजु सरको र देश तथा विदेशमा बसेर हेर्नुहुने हाम्रो नेपाली दाजुभाइ सबैले मूल्याङ्कन गर्ने कुरा हो म त सानो मान्छे उहाँ जस्तो ठुलो मान्छेसँग गाउनु पाउँदा त्यो नै मेरो लागि अभागी इन्द्रेणीमा आउँदाकै दिन यसरी मौका पाइँदो रहेछ भन्ने लाग्यो नि तपाईँलाई हजुर सर इन्द्रेणीको प्रोग्रामहरू धेरै हेर्थेँ अनि आउने रहर पनि थियो मनमा थियो गाउन पाए हुन्थ्यो र सबैभन्दा पहिला त राजु परियार सरलाई चाहिँ यस्तो अगाडि नै भेट्न पाए देख्न पाए पनि स्वर्गमा पुग्थेँ भन्ने जस्तो फिल हुन्थ्यो जहिले पनि आज उहाँसँग गाउने अवसर पाएँ र यो अवसर जुटाउने चाहिँ विशेष गरी हाम्रो सुनकोशी उदयपुर ताम्लिछा सङ्गीत चौतारी अनलाइन रोजगार हो उहाँहरूको योगदानले नै आज यहाँसम्म आउन सफल भएको हो हामी र हामीले इच्छा गरेर हामीले चाहेर त कुनै पनि दिनमा हामी यहाँ आउन सक्दैनथ्यौँ किन सकिन्न तपाईँहरू भन्नुहोस् त हामी पिछडिएको वर्ग भन्न चाहन्छु म त पिछडिएको वर्ग भन्नाले केलाई भन्छ हामीले जान चाह्यौँ भने पनि सबैले कि त राम्रालाई कि त हाम्रालाई हेर्छन् हामीलाई हेर्ने कमै छन् इन्द्रेणीमा त्यस्तै देख्नुहुन्छ भएन हजुर जस्तो मान्छेले हामीलाई सायद पहिल्यै भेट्नु भएको थियो भने कुनै न कुनै मौका पाइन्थ्यो होला आजसम्म कुनै मौका पाइएको थिएन जीवनको पहिलो मौका पाएको छु जस्तो मलाई इन्द्रेणी हेर्दा त लाग्छ नि जो मौका नपाएका छन् त्यस्तै पाउँछ नि इन्द्रेणीमा मौका इन्द्रेणी हेर्दाखेरि त जहिले पनि त्यही लाग्छ जो चाहिँ अलिक पछाडि छ जसले मौका पाएको छैन उसलाई मौका दिनुहुन्छ भन्ने चाहिँ लाग्छ तर आफैले अवसर नपाउँदाखेरि चाहिँ दुःख लागेको थियो आज चाहिँ धेरै खुसी छु अनि नआइकन त कसरी अवसर पाइन्छ होइन सर आउनलाई पनि एउटा वातावरण मिल्नु पर्दो रहेछ यतिकै खाली हात सरसराएर म गाउँछु भन्नलाई हामीलाई पनि अलिकति यदि दर्शकले उहाँले भने जस्तै हो भने तपाईँ पनि त्यस्तो खोज्नु भएको छैन खाली हातै आउनुहोस् इन्द्रेणीमा कति साथीहरूले त भन्नुभएको छ अरे ठुल्ठुलो साथीले हामीलाई त मौकै मिलेन गीत गाउनै दिँदैनन् भर्खरका प्रतिभालाई ल्याएर भर्खरका नजानेलाई ल्याएर हाम्रो पालो आएन भन्ने पनि हुनुहुन्छ अरे तर म राजु परियारसँग गर्व गर्छु कमला घिमिरेसँग पनि राजु परियारले नै गाउनु भएको थियो सुरुवात आज कमला घिमिरेले नगाइदिएको भए आयुषाहरू जन्मिन्थेनन् आयुषाहरूले नगाइदिएको भए रविनाहरू जन्मिन्थेनन् यस्ता मिलन टमट्टा दार्चुलाका भाइहरू आएर यहाँ यस्तो आलिसान स्कुलमा पढ्न पाउने अवस्था हुन्थेन यदि कृष्ण कणेल थिएन भने मलाई गर्व छ इन्द्रेणी हुनुमा र यस्ता कलाकारको जहिले पनि म सम्मान गर्छु इन्द्रेणी टिम सबैलाई सम्मान छ सत्ययुगमा सृष्टि ब्रह्मा विष्णु मैले सृष्टि गरेँ त्यसपछि सत्ययुगमा चाहिँ राम द्वापरमा कृष्ण त्रेतायुगमा जुन तपाईँले गर्नुभएको छ कलियुग कृष्ण तपाईँ अहिले एकदम भगवान् रूपीले तपाईँले सहयोग गरेर मैले महसुस गरेको छु म पनि गीतै गाउने भनेर आएको थिएँ आज समय नमिले म भोलि टाइम दिएर भोलि अरू सबै है तपाईँले गर्दा यस्ता गाउँ गाउँका प्रतिभा अझ उत्साही हुन्छन् अझ गाउँ गाउँ गीतको विस्तार हुन्छ हेर्नुहोस् त आज काठे भाका तपाईँसँग कसरी गाउनुभयो यदि उहाँलाई यही भाका रोकिदिए भए यो प्रतिभा देख्न पाइन्थ्यो
रु 60,600 छ, 40,600 मृगौला पीडित मधु परियार, 20,000 इन्द्रेणीको स्टुडियोको लागि। चितवन 12 नम्बरका लक्ष्मी गिरी ब्लड क्यान्सर छ। अमर बिराई गुरुङ हाम्रा आदरणीय अभिभावक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष, उहाँले मलाई धेरैचोटि फोन गर्नुभएको थियो र आज संजोगले राजु परियार भाइ हामीसँगै भए बेला उहाँ आउनुभयो। उहाँ अत्यन्तै बिरामी भएर आउन सक्नु भएन। प्रभु म अति पीडित। के हो तपाईँको कुरा भन्नुहोस् त अलिकति। मेरो छोरी साह्रै चाहिँ निम्नतक भएको हुनाले आर्थिक कम भएर मैले सकिनँ। 28 लाख मैले खर्च गरिसकेँ। अहिले मैले अब नसक्ने भएर मैले गुहार माग्दै कस्तो गरौँ प्रभु सबैलाई मेरो छोरीको जीवन बचाइदिनुहोस् भन्ने आह्वान गर्दै हिँडेको छु। तपाईँको फोन नम्बर कति होला भन्नुहोस् त। मेरो 9845202514। अनि तपाईँ अहिले इन्द्रेणीमा हुनुहुन्छ। आज राजु परियार र हाम्रो सम्झना लामिछानेको निकै मिठो दोहोरी पछाडि तपाईँ कार्यक्रम हेर्नु पनि हुनेछ। के भन्नुहुन्छ तपाईँको समस्याको लागि दर्शकले संसारभरिबाट हेर्नु भएको छ? दर्शकलाई म यही आह्वान गर्न चाहन्छु, मेरो छोरीलाई बचाइदिनुहोस्। यो के अरे इन्द्रिणी जान्छ। इन्द्रिणी किनकि साह्रै प्रेममा सारा संसारले हेर्नु भएको छ, साह्रै खुसी लागेको छ। उहाँलाई धेरै धेरै स्वागत छ। अनि तपाईँको छोरी कति वर्षको? मेरो छोरी अहिले 35 वर्षको। अनि छोराछोरी कति छन्? दुईवटा, एउटा छोरी एउटा छोरी। तपाईँहरू सिभिलमै हुनुहुन्छ होइन? हजुर अहिले सिभिलमै छौँ हामी। धेरै भयो मलाई फोन गर्न आएको। हजुर धेरै धेरै भयो हजुर। अमर दाइले धेरै भयो। अनि राजु परियार मेरो बाबु नै हुन्, मेरो घमै चितवन दुर्भाकै हुन् मेरो बाबु राजु परियार। आज मैले भाग्यले चान्स फेला पारेँ। मेरो लक्ष्मी छोरी बच्चे कि भने आशामा छु। किन राजु परियार कृष्णकाले सर भएको हुनाले म ज्यादै खुसी छु। आशामा छु मेरो छोरी बच्चे भने। अमर दाइले के भन्नुहुन्थ्यो? अम्मा डाइरेक्ट अन्त मेरो उपाय चाहिँ जानुहोस् हजुर के अरे कृष्णकाली सरबाट जानुहोस्। कृष्णकाली सरले किन सबै कुरो प्रचार गरिदिनुहुन्छ, विदेशतिर प्रचार गरिदिएर हजुर छोरी बचाइदिन्छ भन्ने आशा राख्दै। अमर बिराई गुरुङलाई के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद दिँदैछु मैले अमर गुरुङलाई। अमर बिराई भन्नु न। अमर बिराई गुरुङलाई। तपाईँको नाम के हो बुवा? मेरो नाम जयप्रकाश पर्वत। जयप्रकाश पर्वत गिरी। पर्वत गिरी नै पर्वत हो सर। ए 10 नामी। रु 20,000 इन्द्रेणीका तर्फबाट दिउँ। क्षेत्रबहादुर खत्रीले रु 1,000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। बुवालाई सबैजनाले सहयोग गरिदिनु होला आफ्नो कक्षा अनुसार र देश विदेशमा हुने महानुभावहरूले पनि आफ्नो कक्षा अनुसार एउटा मानव रूपी सेवामा सहभागी भइदिनु हुन म मेरो व्यक्तिगत तर्फबाट हार्दिक अपील गर्दछु। धेरै धन्यवाद छ। हस् बुवा, फेरि त्यस्तै पर्यो भने भेटौँला है। 984552 984552 जयप्रकाश पर्वतलाई सहयोग गरिदिनु होला। अमर बिराई गुरुङ दाजु, तपाईँले यति धेरै गाउँका छिमेकीहरूलाई साथ दिनुहुन्छ। हरेक ठाउँका बिरामीहरूलाई, हाम्रा अग्रज कलाकारलाई हृदयदेखि सम्मान गर्दछौँ। रुकुम कारागारबाट हामीलाई पटक फोन गर्नुभयो। उहाँहरूले हामीलाई सम्मानका साथ भित्र लगेर मलाई त ढाका टोपी पनि लगाइदिनु भयो, फेरि 3वटा स्वेटर पनि दिनुभयो, स्टुडियो बन्यो भनेर एउटा फुल बनाएको गमलाको फुल पनि दिनुभयो। उहाँहरू सबै कारागारका कैदीलाई हाम्रो इन्द्रेणीको तर्फबाट धेरै धन्यवाद छ र सम्मान छ। उहाँहरूले एउटा कुरो राख्नुभयो, हामी कारागारमा यस्ता जवानलाई ल्याएर किन राख्ने? हामीलाई श्रमदानमा लैजानु पर्यो, नलगाड विद्युतमा लैजानु पर्यो, हामीलाई 24 घण्टा काममा पेलाउनु पर्यो। सरकारलाई यही भनिदिनु होला, जेलका कैदीलाई काम गराउनु पर्यो। अब सरकारले भात खुवाएर राख्नु भएन भनेर उहाँहरूको मागै त्यही रह्यो। र मानबहादुर बुढाले रु 1,000 पीडितलाई दिनु भन्नुभयो। मेरी बुढी छोराछोरी जस्तै पीडित अरू होलान् भन्दै 142 जना कैदी दाजुभाइ तथा दिदीबहिनीहरूबाट 25,075 मध्ये स्टुडियो निर्माणको लागि 7,020। हेर्नुहोस् त, जेलका कैदीलाई पनि स्टुडियो बनोस् भन्ने चाहना छ। त्यसै गरी रवि लामिछानेको राजकोट अस्पतालको लागि 5,015, धुर्मुस सुन्तली क्रिकेट रङ्गशालाको लागि 5,015 र पीडितहरूलाई 8,025 दिनु होला भन्नुभयो। उहाँहरूलाई जोरदार ताली दिएर धन्यवाद दिउँ। अनिता विशीको आत्माको शान्तिको कामना गर्दै 1,205 मुटु रोगीलाई दिने भन्नुभयो। अमित विशीले आफ्नो श्रीमती स्वर्गीय अर्चना छन्त्याल विशीको आत्मशान्तिको कामना गर्दै 1,205 मुटु रोगीलाई दिनुहोला भन्नुभएको छ। त्यसै गरी खड्क बिख ठेकेदार साहब, त्यही कारागारको ठेकेदार साहबले रु 5,000 इन्द्रेणी व्यवस्थापनको लागि दिनुभयो भने दिपेन्द्र खड्का त्रिवेणी गाउँपालिकाका सरले पीडितलाई रु 5,000 दिनुभएको थियो। दीपक केसी मुसिकोटले 6,000 पीडितलाई दिनुहोला भन्नुभएको थियो भने कर्णबहादुर खत्री वार्ड सदस्यले 2,000 पीडितलाई, खलबहादुर खड्काले 5,000 पीडितलाई, कर्णबहादुर विष्टले 1,000 पीडितलाई, श्री महेन्द्र उच्च माध्यमिक प्रयोगका प्रले स्कुलको तर्फबाट 15,000 चेक स्टुडियो निर्माणको लागि दिनुभएको थियो भने नवीना केसीको आमाले पीडितलाई भनेर हामीले नवीना केसीलाई लगेर 6,52,000 दिएका थियौँ
उहाँको आमाले पीडितलाई भनेर 1000 दिनुभएको थियो। निरज साईले 250 धुर्मु सुन्तली फाउन्डेसनको लागि दिनुभएको थियो। यो रुकुम यात्राको जेल कारागारभित्र पस्दाखेरिको याद हामीलाई कारागारदेखि सबैतिरबाट यति माया छ र सबै कलाकारले आफ्ना भाका खुल्ला गरेर माया गरिदिनु होला। हार्दिक हार्दिक धन्यवाद। दर्शक यतिखेर एकजना भाइ आउनुभएको छ। उहाँ मृगौला फेल भएर धेरै पटक फोन गर्नुभएको थियो र औषधि किन्ने पैसा भएन भनेर फोन गरेपछि हिजो हामीले आउनु होला पनि भनेका थियौँ। उहाँसँग छोटो कुराकानी गरौँ। नमस्ते, म आशिष खनाल मृगौला पीडित भएर चाहिँ डायलिसिस गराइरहेको छु। मेरो यो अब सेकेन्ड ट्रान्सप्लान्ट गर्नुपर्ने, मेरो यो 10 वर्ष अगाडि नै फेल भएर एकपल्ट आमाले किडनी दिएर मैले ट्रान्सप्लान्ट गरिहालेँ। त्यो 10 वर्षपछि फेरि बिग्रेको र मैले 10 वर्ष अगाडिसम्म ट्रान्सप्लान्ट गर्दा सबै आफ्नै खर्चले गरेको थिएँ। सबै गर्दा सबै सिद्धिएर अहिले चाहिँ सबैको सहयोग माग्नुपर्ने अवस्था आइसकेको छ ट्रान्सप्लान्टको लागि। र यो सेकेन्ड ट्रान्सप्लान्ट अलिकति रिक्सी पनि हुँदो रहेछ। यो सरकारले पनि दिने 6 पैसा पनि 4 लाख रुपियाँ। त्यसभन्दा पनि अरू यो सेकेन्ड ट्रान्सप्लान्टलाई चाहिँ अरू 100% रिस्कको सम्भावना हुन्छ र अरू त्यति नै त्योभन्दा बढी पैसा चाहिँ रेडी गरेर मात्र ट्रान्सप्लान्ट सुरु गर्नु भन्ने कृष्ण सरलाई धेरै कन्ट्याक्ट गर्ने कोसिस गरेँ। बल्ल आज सम्वेक मिल्यो। त्यो भएर कृष्ण सर मार्फत सबैलाई म सहयोग गरिदिनु अनुरोध। मेरो नाम आशिष खनाल हो। मेरो घर झापा दमक वार्ड नम्बर 5 हो। मलाई सबैजनाले सहयोग गरेर बचाइदिनु होला। सबैलाई अनुरोध गर्दछु कृष्ण सर मार्फत। मेरो मोबाइल नम्बर 98 426 36 423। दर्शकवृन्द, उहाँको लागि रु 15,000 हामीले दिँदैछौँ। कोरोनाको यो डर भएको कारणले हामीले डिस्टेन्स मेन्टेन गरेरै हामीले काम गर्नुपर्दछ। औषधि खानु होला है। ल धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद। यति पनि मेरो लागि धेरै ठुलो उयो हुन्छ। मलाई अरूले पनि यसरी नै सहयोग गरिदिनु होला, मेरो जीवन बचाइदिनु होला। यी विभिन्न व्यक्तिहरूले पैसा पठाउनु भएको थियो। त्यही पैसा हामीले विभिन्न बिरागहरूलाई दिने गर्दछौँ। ढुङ्गे समाज पोखराबाट रु 46,770 हस्तान्तरण गर्नुभएकोमा 15,000 इन्द्रायणीले राखेर 31,770 पीडितलाई दिनुहोला भन्नुभएको पैसा हामीले आज ल्याएका छौँ भने आयुमती पाइजा पुन पोखराबाट 11,505 मध्ये 5,505 इन्द्रायणीको लागि र 6,000 पीडितको लागि भन्नुभएको थियो। लक्ष्मी छेत्री पोखराबाट 5,050 मध्ये 1,050 इन्द्रायणीलाई र 4,000 पीडितलाई भन्नुभएको थियो। गङ्गादेवी रोक्का स्याङ्जाबाट 2,055 मध्ये 1,000 इन्द्रायणीलाई र 1,055 पीडितलाई भन्नुभएको थियो। ज्ञानमाया गुरुङ पोखराबाट 15,000 मध्ये इन्द्रायणी स्टुडियो र पीडितको लागि 5,000 भन्नुभएको थियो। उक्त रकम आज ल्याएका छौँ। सिद्धेश्वरी मातृशक्ति आमा समूह पोखराबाट 15,025 मध्ये 10,025 स्टुडियोको लागि र 5,000 पीडितको लागि भन्नुभएको थियो। त्यो पैसा आज ल्याएका थियौँ भने गलेश्वर टोल मगर समाज पोखराबाट 10,150 मध्ये रु 20,000 स्टुडियोको लागि राखेर 8,150 पीडितलाई भन्नुभएको छ। झलकमान श्रेष्ठ विमला श्रेष्ठ पोखराबाट 5,000 मध्ये 2,005 स्टुडियोलाई र 3,000 पीडितलाई भन्नुभएको छ। सीता भण्डारी पोखराबाट स्वर्गीय गङ्गा भण्डारी र छोरी रमाको आत्माको शान्तिको कामना गर्दै 5,005 पीडितलाई भन्नुभएको थियो। उहाँलाई पनि हृदयदेखि सम्मान छ। मिठु भण्डारी पोखराबाट 1,505 मध्ये 1,005 स्टुडियो र 500 पीडितलाई भन्नुभएको थियो। विक्रम गुरुङ पोखराबाट 1,105 पीडितलाई भन्नुभएको मध्ये देवी खत्री पोखराबाट 2,505 मध्ये 1,000 स्टुडियोको लागि भन्नुभएको थियो। यसै गरी भन्ज्याङ दोहोरीका सञ्चालक धनबहादुर गुरुङबाट 20,000 मध्ये 10,000 इन्द्रायणी स्टुडियो र 10,000 पीडितलाई भन्नुभएको मध्ये आज ल्याएका थियौँ। जम्मा 87,785 मा सुशीला बसेलको लागि 10,000 दियौँ। कलाकार दुर्गा बिराहीलाई 10,000 15 कविता आलेले दिएको र 5,000 यही पैसाबाट दियौँ। त्यसै गरी अहिले आशिष खनालका लागि रु 15,000 दियौँ। यसरी प्रत्येकलाई हामी हस्तान्तरण गर्दै जान्छौँ। जसले पठाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।